फर्कन्छन् वनशैलबाट बचरा सम्झेर पन्छीहरू, फर्कन्छन् परबाट प्यारा घरको सम्झेर यात्रीहरू। हे रानी अझ फर्किनौ किन यहाँ अल्प्यौ अँध्यारातिर, हेर्छे झ्यालमहा बसेर टुहुरी यो शान्ति धारातिर। कोठा शून्य छ यो उठिकन अहो बाटो कहाँको लियौ, तिर्खाएर पियौ कहाँ जल यहाँ गाग्री भरेकी थियौ। टाढाको कुन छ हारी मनी बसी सम्झेर के गयौ, दौडायो कुन दूर देश विधिले एक्लै कसोरी गयौ। हिँड्दैछौ कि बस्यौ कतै मुलुक त्यो कस्तो छ यस्तै छ कि, त्यो छायामय लोकबाट कहिल्यै यो लोक देखिन्छ कि। छन् तिम्रा मुखमा अझै बिफरका बुट्टा कि कस्ती भयो, स्वप्नमा जुन आउँछौ भन त्यही सम्झु कि भिन्नै भयो। लागेको मनमा छ के भन त्यहाँ हाँस्छौ कसोरी तिमी, सम्झी शान्ति र कान्ति दूध कटुवा रुन्छौ कि क्यारे तिमी। दिन्नन् फर्कन फेरि बिर्सन पनि देउताहरू निष्ठुर, त्यो एकै छिन मात्रले बिछुडको कत्रो महा अन्तर। हामी छौँ सुखमा कि आज दुःखमा, के भन्नु खै, आफै मर्न सकिन्न बाँच्नु कसरी, के गर्नु खै। छौ देवी सुखमा भने यदि त्यहाँ हामी रुँदैनौ यहाँ, हाम्रै साथ थियौ कुनै दिन भनी सम्झेर बस्छौँ यहाँ। बाँचुन्जेल सकेर गर्न अब के सक्ने छु गर्नै महे, चाँडै नै सगिनी गयौ नि मनका इच्छा मनैमा रहे। बाँचुन्जेल त चिन्न नै सकिन हे जहान जे भन्दछौ, गाढा आज हुँदो छ प्रेम जति नै टाढा तिमी बन्दछौ। लीलाले कहिले कहीँ त भुइँमा उर्लेर आऊ तिमी, नौला मानिसखे त चौरहरिया हेरेर जाऊ तिमी। आऊ शान्ति र कान्तिमा अमृतको देऊ नयाँ चुम्बन, आऊ यो मनमा पसेर सहजै लेऊ नयाँ जीवन। तिम्रा गीत र फाट शैल बनका एक्ला समा गाउँला, आफ्ना मानिसका गएर घरमा तिम्रा कथा गाउँला। हुर्काइकन शान्ति कान्ति भुइँमा छोडी त्यहाँ आउँला, देवी अन्तिम साँझमा गहभरि आँसुली आउँला। धरती यो हरियो थियो सगरका तारा उज्याला थिए, मेरै प्रीति सुहाई कान्तिपुरका सन्झ्याल अग्ला थिए। छाया आज पर्यो छिप्यो छवि कहाँ, के देख्नु मैले पर्यो, आँसुमा अब चिप्लियो कलम यो, के लेख्नु मैले पर्यो।
मेरीलाई म देख्छु झलझल त्यही टाँसिन्न यो पत्रमा। मेरीको मनको किनार रगिलो घाँसिन्न यो पत्रमा। यो बायाँ मुटु चस्किदो छ कसरी जान्दैन कोही पनि। छाया एकम भित्र रुन्छ कसरी सुन्दैन कोही पनि। मेरा अक्षर लेखिदे वनचरी वैशाखको पातमा। बोल्हे गोल सिमल चुडेर दिलयो एकान्तको रातमा। लैजा बादल दूर देश दिलको आँसु कहाँ छन् उनी। आउन्नन् हकी काव्य सुन्न उनकै फर्केर कहिल्यै पनि। मेरो साथ बसेर हाँसिरहने रानी खरानी बन्यौ। आमा शान्ति र कान्तिकी सकलकी साझा कहानी बन्यौ। आफै ईश्वरले रचेर कसरी त्यो चित्र च्यातिदियो। के थालु अब लेख्न जीवन जहाँ देखि इतिश्री भयो। सम्झी ल्याउँछु आज छैन रिसके गाली गरे हुँ किन। जाने नै रहिछिन् नि त्यो दिन त्यसो मैले गरे हुँ किन। आफ्नैले त कसुर गर्छ अहिले देखेर पो के भयो। के सम्झेर गइन् उनी गुणगाथा लेखेर पो के भयो। आनन्दी दुनिया छ एक मनका मेरा पखेटा मनी। छन् दुखी परिवार किन्तु घरमा चिसा परेला मनी। केही छैन उपाय खाली कमलो छाती लिएको कवि। टाढा ताक्छ नजिक गुम्छ कविता मुर्दा छ छैनन् छवि। एउटा मानिस जो गयो हृदयको सर्वस्व मेरो गयो। एउटा पुस्तक लेखियो हृदयको रुन्चे कुना देखियो। साँचो जीवन त्यो गुमाई कसरी झुटो कथा यो भनु। बैरीलाई समेत लेख्न नपरोस् यस्तो अरू के भनु। कोही भन्लान् शिरको सिन्दूर सहितै गौरी गइन् स्वर्गमा। कोही भन्लान् यस काव्यमा अमर छन् गौरी यही मृत्युमा। बाँचेको क्षण सत्य हो अरू कुरा के हो कसो हो अब। ती मेरी घरमा थिइन् हृदयको छन् सम्झनामा अब। कोट्याउ कति घाउ यो कलमले अड्कन्छ है। सम्झी ती दिन ती कुरा हृदयमा खड्कन्छ है। खोली पुस्तक आँसुको लहर यो हेरेर बत्ती मनी। सम्झिदेऊ सबले कुनै दिन यहाँ गौरी थिइन् रे भनी। सम्झिदेऊ सबले कुनै दिन यहाँ गौरी थिइन् रे भनी।